सरकारले सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य गरेको छ। खोप लगाउन प्रेरित गर्ने र संक्रमणको जोखिमबाट जोगाउन सरकारले गरेको प्रयास प्रशंसनीय छ, तर सरकारी कार्यालयहरूले नै खोप कार्डलाई अनिवार्य नगरेर सरकारी प्रयासलाई असहयोग गरिरहेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेश गर्नका लागि सेवाग्राहीहरूले खोप कार्ड देखाउनुपर्छ, तर भित्र मन्त्रालयबाट सिफारिस पठाइएका सेवाग्राहीका लागि भने खोप कार्ड अनिवार्य छैन। कतिसँग खोप कार्ड भए पनि भित्र सिफारिस गरिदिने कोही नभएको र सोधपुछ काउन्टर बन्द भएकाले सेवा लिन पाएनन्। भित्र जान नपाउनेहरू के एटलिस्ट हामीसँग तपाईँको नागरिकता पनि छ, खोप कार्ड पनि छ, सबै कुरा हुँदा हुँदै पनि एउटा कुरा म स्वास्थ्यकर्मी पनि हिँड्यो होइन स्वास्थ्य, तर हामीलाई चाहिँ भित्र जानलाई तपाईँको चाहिँ अहिले अनुमति छैन भनौँ न। त्यस्तै सेवाग्राहीको बाक्लो उपस्थिति हुने ललितपुरको मालपोत कार्यालयमा पनि सेवाग्राहीले काम फत्ते गर्न खोप कार्ड देखाउनु परेन। झारा टार्नका लागि बिहान एकैछिन खोप कार्ड हेरे जस्तो गरे पनि अधिकांश सेवाग्राहीले खोप कार्ड देखाउनै परेन। चेक भएको जस्तो त्यसपछि फेरि चेक नभएर अलिक पनि छैन, खाली छ, यहाँ मान्छे बसेर चाहिँ चेक गरिरहेको थियो होइन, अहिले छैन। फेरि म भर्खर आएको, मलाई कसैले गर्नु भएन, म नक्सा ट्रेस निकाल्न आएको मात्रै हो। यता यातायात व्यवस्था कार्यालय एकान्त कुनामा भने लाइसेन्स लगायत अन्य सेवा बन्द गरिएको छ, तर राजस्व उठाउने र सवारी पासको काम भने यातायात व्यवस्था विभागबाट भइरहेको छ। तर यहाँ सेवा प्रदान गर्ने क्रममा कुनै सेवाग्राहीले पनि खोप कार्ड देखाउनु परेन। केही पनि माग्नु सर सर, मैले मोबाइलमा फोटो खिच्न पुगेको थिएँ, खोप कार्ड छ मसँग, र मैले केही पनि माग्नु भएन। त्यहाँनिर कार्ड सोध्नुहुन्न रहेछ, गाडीमा राखेछु तर सोधेको छैन काहीँ पनि। खोप कार्ड चाहिँ इम्पोर्टेन्ट छ होइन, जहाँ जाँदा पनि खोप कार्ड लिएर जानुहोस् भनेर भनेछ तर सोधेको छैन। सिंहदरबारभित्र र बाहिरका मन्त्रालयहरूमा खोप कार्ड अनिवार्य गरिए पनि धेरै मानिसहरू भेला हुने यातायात र मालपोत जस्ता कार्यालयमा खोप कार्डलाई अनिवार्य गरिएको छैन। सरकारी आदेशको पालनामा सरकारी कार्यालयहरूकै यो उदासीनताले जनस्वास्थ्यप्रतिको खेलवाडलाई प्रष्ट पार्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।